What is up YouTube? I'm back with brand new sneaker video. So आज चाहिँ मसँग एउटा यस्तो खालको बक्स रहेको छ। यो बक्स चाहिँ तपाईहरु यदि स्निकर लभर हो भने चाहिँ यु गाइज अलरेडी नो है के हो भनेर। स्पेशल एडिसनको बक्सहरु चाहिँ यस्तो बक्समा आउँछ। पाएर पनि तपाईहरुले देख्न सक्नुहुन्छ सेल कलरमा ग्रे कलरले नाइकी एसपी को लोगो लेखिदा ब्रान्डिङ गरेको छ। सो तपाईहरुले बक्सको साइडमा हेर्यो भने चाहिँ यहाँ चाहिँ साइज डिटेलिङहरु पनि पाउन सक्नुहुन्छ। सो ढिला नगरिकन हामी के छ भित्र खोलेर हेरिहाल्छौँ है त। थाहा चाहिँ छैन यो चाहिँ कार्टुनको पेपर दिएको छ है। यो कार्टुनको पेपर अनि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यहाँ हेर्यो भने चाहिँ सो तपाईहरुले चाहिँ फर्स्ट अफ अल यस्तो पेपर पाउन सक्नुहुन्छ। यो सो तपाईहरुले अनि यो दुईटा पेपर एकदमै सफ्ट स्मुथ पेपर देख्न सक्नुहुन्छ दुईटा। अनि तपाईहरुले हेर्यो भने चाहिँ यस्तो वाउ वाउ बवाल छ। ट्याङ ट्याङ यो पेयर चाहिँ फाइनली मेरो एकदम फेभरेट पेयर थियो। सो फाइनली मसँग आएको छु। सो यो चाहिँ गएको डिसेम्बरमा चाहिँ डिसेम्बर 14 मा चाहिँ रिलिज भएको थियो। सो मैले त्यतिखेर चाहिँ रिटेल प्राइसमा अनलाइन ड्र हुँदाखेरि स्निकर एपबाट चाहिँ मैले पाएन। सो यो चाहिँ तीनटा क्यारेक्टरमा रिलिज भएको स्निकर हो। अनि यो चाहिँ 3 कलर डिफ्रेन्ट सिलावेटमा चाहिँ ड्रप गरिएको थियो। सो एउटा चाहिँ यो पिङ्क कलर, यो क्यारेक्टरको नाम चाहिँ ब्लसम भनेर भन्छ है। नाइकी एसपी डङ्क पावरपफ ब्लसम भनेर भनिन्छ। अनि सो अर्को पेयर दुईटा पनि ड्रप भएको थियो। एउटा चाहिँ बटरकफ अनि एउटा चाहिँ बबल्समा चाहिँ ड्रप गरेको थियो। सो तिनीहरू चाहिँ म बिस्तारै किन्छु होला मेबी है। रिटेल प्राइसमा चाहिँ मैले म्यानेज गर्न सकेन। सो यो चाहिँ मैले फेभरेट वान अफ दि तीनटामा चाहिँ फेभरेट भएर चाहिँ किनेको छु। अनि त्यही हो, यसको रिटेल प्राइस चाहिँ त्यही 140 अराउन्डमा होला है मेबी। एक्ज्याक्ट को डलरमा चाहिँ थाहा भएन। कोरियन वनमा चाहिँ 1,49,000 चाहिँ यसको रिटेल प्राइस हो। सो अहिले चाहिँ रिसेल मार्केटमा चाहिँ यसको 3 to 4, 500 को अराउन्डमा चाहिँ होल्ड भइरहेको छ। सो यो चाहिँ एकदमै लिमिटेड फेयर पनि थियो है। यो स्निकर चाहिँ नाइकी एसपी डङ्क पावरपफ है। त्यो भनेको चाहिँ 90s को कार्टुन हो। तर म पनि यति धेरै कार्टुन चाहिँ हेर्दिनँ। यो पावरपफ भनेको चाहिँ 90s को एकदम पुरानो कार्टुन क्यारेक्टर तीनटा छ। सो तीनटा मध्ये यो चाहिँ ब्लसम क्यारेक्टरको हो। सो तपाईहरुले यदि कार्टुन हेर्नुहुन्छ भने चाहिँ यु गाइज थाहा होला है, तपाईहरुलाई थाहा हुन सक्छ। सो मैले पनि त्यति धेरै हेर्दिनँ। सो हामी यो जुत्तालाई एकदम डिटेलमा हेर्छौँ है त। तपाईहरुले यो पेयरलाई हेर्यो भने चाहिँ तपाईहरुलाई एकदमै पिङ्की लेदरमा चाहिँ दिएको हुन्छ। सो तपाईहरुले हेर्यो भने चाहिँ यो चाहिँ एकदमै साइनी छ है। लेदर पनि एकदमै साइनी छ। लेदर पनि एकदमै साइनी कलरमा छ। लाइट येल्लो कलरमा चाहिँ डिफल्ट सुलेस दिएको छ भने चाहिँ योसँग चाहिँ एक्स्ट्रा सुलेस पनि एड गरिएको छ जुन कि ब्ल्याक कलरमा दिएको छ। अनि तपाईहरुले यसको टङमा हेर्यो भने चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यसको टङमा हेर्यो भने चाहिँ यस पावरपफको ब्रान्डिङ गरेको छ है, पावरपफको। अनि तपाईहरुले वान अफ द एकदमै यसको चाहिँ आइकनिक भनेको चाहिँ एकदमै जाइन्ट आइमा चाहिँ तपाईहरुले एङ्कल साइडमा देख्नुहुन्छ। यसको चाहिँ एङ्कल साइडमा चाहिँ एकदमै ठुल्ठुलो आँखा देख्न सक्नुहुन्छ है। यो चाहिँ कार्टुनहरुको आँखा। अनि यसको सक लाइनरमा पनि एकदमै हुन्छ नि 9 कलरको येल्लो नट येल्लो पिङ्की कलरको चाहिँ एकदमै बवाल दिएको छ। अनि यसको इन्सेन बार भनेको चाहिँ एकदमै इनसोलमा दिएको छ। इनसोलमा चाहिँ तपाईहरुले कार्टुनको क्यारेक्टरहरु सबै यहाँ इनसोलमा दिएको छ। यहाँ यसको अनि मिड सोलमा चाहिँ यहाँ ब्ल्याक कलर। अनि तपाईले आउट सोल हेर्यो भने चाहिँ यसमा चाहिँ ट्रान्सपेरेन्ट आउट सोल पाउन सक्नुहुन्छ। नाइकी एसपी डङ्कको लोगो चाहिँ सेन्टरमा दिएको छ। मलाई चाहिँ एकदमै मन परेको छ यो पेयर चाहिँ है। अनि यसको सुज हेर्यो भने चाहिँ
यो चाहिँ काइन्ड अफ स्मुथ लेदर दिएको छ है यसको सुजमा चाहिँ अनि यसको सबै यसको पार्टहरू फिनिसिङ हेऱ्यो भने चाहिँ ब्ल्याक कलरले चाहिँ फिनिसिङ गरिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ एज ए क्लोजमा है। अनि यसको आउटसोल एकदम ट्रान्सपेरेन्ट आउटसोल दिएको छ या। अनि यसको टङ्कमा हेऱ्यो भने चाहिँ टङ्कको मुनि हेऱ्यो भने चाहिँ यसको लभको साइन पनि दिएको छ। आइरन नो है, यो पिङ्क भनेको चाहिँ लभको त्यो होला होइन। अनि यसको साइडमा चाहिँ हल्का यो दिएको छ, यो भनेको चाहिँ स्माइली फेसको लोगो स्माइल गरेको दिएको छ है। सो ओभरअल यो स्निकर चाहिँ मलाई एकदमै मन परेको छ। तपाईँहरूलाई कस्तो लाग्छ है? पिङ्क भनेको चाहिँ मान्छेहरूले एकदमै केटीहरूले मन पर्छ नि त पिङ्क कलरको चाहिँ, तर यो पेयरमा चाहिँ पिङ्क नि असम नै लाग्यो है मलाई चाहिँ। यसको इनसोलमा चाहिँ यस्तो दिएको छ।